माननीय सदस्यहरू, प्रदेश सभाको 8औं तथा बजेट अधिवेशनको चौथो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री शेरधन राईज्यूलाई माननीय प्रदेश प्रमुख समक्ष आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा वार्षिक नीति तथा कार्यक्रम पेश गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 184 तथा प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीज्यूलाई प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा आर्थिक वर्ष 2078-79 को लागि वार्षिक नीति तथा कार्यक्रम सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय सभामुख महोदय, प्रदेश सभाका माननीय सदस्यहरू, नेपालको संविधान बमोजिम राष्ट्रको सर्वाङ्गीण विकासका लागि सङ्घीय प्रणाली लागू भएर प्रदेश सरकार गठन भई योजनाबद्ध विकासको थालनी भएको 3 वर्ष पुरा भएको अवसरमा प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। नेपाल लगायत पुरै विश्व जगत यति बेला कोभिड-19 को महामारीबाट आक्रान्त भइरहेको छ। कोभिड-19 महामारीबाट संक्रमित भई जीवन गुमाउनु हुने नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। साथै उपचाररत सम्पूर्ण संक्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस विषम परिस्थितिमा दिनरात खटिरहनु भएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, व्यवस्थापकीय कार्यमा खटिरहनु भएका कर्मचारी तथा कोभिड-19 विरुद्धको अभियानमा सहकार्य र सहयोग गर्नुहुने निजी क्षेत्र, सङ्घ संस्था, सञ्चार जगत लगायत सम्पूर्ण प्रदेशवासी नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपालको कोभिड संक्रमण प्रतिकार्यमा सहयोग गर्नुहुने मित्र राष्ट्रसहित सबैमा धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्तिका लागि भएका पटक पटकका राजनीतिक आन्दोलनका क्रममा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै राजनीतिक आन्दोलनका क्रममा बेपत्ता, घाइते र अपाङ्ग भएका नागरिकहरूप्रति
उच्च सम्मान र सहानुभूति प्रकट गर्दछु। संविधान सभाबाट नेपालको संविधान जारी भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको शासन प्रणाली स्थापना भई कार्यान्वयन भइरहेको सन्दर्भमा नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण तथा प्रभावकारी शासकीय व्यवस्थापनका लागि हामीले तय गरेको सङ्घीय शासन पद्धतिको औचित्य र आवश्यकता थप प्रमाणित एवं पुष्टि हुँदै गइरहेको छ। यसै परिप्रेक्ष्यमा प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा उपलब्ध सम्भावनाहरूको उचित व्यवस्थापन गरी प्रदेशको समग्र विकास सुशासन र समृद्धिका लागि प्रदेश सरकार दृढ सङ्कल्पित रहेको छ। प्रदेश सरकार गठन भए पश्चात जनताले अनुभूत गर्ने गरी रूपान्तरण एवं परिवर्तन र विकासका कार्यहरू सुरुवात भएका छन्। प्रदेशका मुख्य एवं प्रमुख आयोजनाहरूमध्ये केही सम्पन्न भइसकेका छन्, त्यसै गरी अन्य आयोजना क्रमशः सम्पन्न हुने क्रममा रहेका छन्। प्रदेश सरकार बनेको 3 वर्ष पुरा भएको छ। शून्य बिन्दुबाट यात्रा सुरु गरेर नयाँ अनुभव र अभ्यासका साथ निकै महत्त्वपूर्ण र ठोस उपलब्धिहरू हासिल गर्दै प्रदेश सरकार अगाडि बढिरहेको छ। प्रदेश सरकारले एकल अधिकारको सूचीमा रहेका अत्यावश्यक कानुनहरू बनाएको छ, उभिने र बिस्तारै हिँड्ने आधारहरू खडा गरेको छ। तर आज पनि तीव्र गतिका साथ काम गर्ने आधार बनिसकेको छैन। अहिले पनि प्रहरी समायोजन भइसकेको छैन, प्रदेश निजामती सेवा ऐन तर्जुमा हुन सकेको छैन, आफ्नो छुट्टै सङ्गठन संरचना खडा र जनशक्ति व्यवस्थापन गर्न प्रदेश सरकारले पाएको छैन। यति हुँदाहुँदै पनि अहिले सुखद अनुभवहरूका साथ सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्दै सही बाटो पहिल्याउँदै आधारभूत ऐन नियम र नीतिहरूको तर्जुमा गरेर प्रदेश संरचनालाई संस्थागत गर्न र महत्त्वपूर्ण सफलता र उपलब्धिहरू हासिल गर्न सरकार सफल भएको छ। प्राप्त एवं उपलब्ध साधन स्रोतहरूको समुचित प्रयोग र परिचालन गर्दै जनतामा विकास निर्माण लगायतका तमाम कामहरूबाट दरिलो आशा र विश्वासको जग तयार गर्न सरकार सफल भएको छ। हामीले हाम्रो प्रदेशलाई सामर्थ्य बोकेको सम्भावनायुक्त प्रदेशका रूपमा चिनाउन सफल भएका छौँ। यस कार्यमा आम जनता तथा राजनीतिक दल लगायत सबैबाट प्राप्त भएको सहयोगले प्रदेश सरकारलाई थप ऊर्जा र प्रोत्साहन मिलेको छ। यस अवसरमा म माननीय सदस्यज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु। अहिले देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षामा केन्द्रित छ। प्रदेश सरकार त्यस आकांक्षा र अभियानमा स्वच्छ सुखी र समुन्नत प्रदेशको प्रादेशिक दृष्टिकोण सहित आबद्ध भएको छ। नेपालको संविधानले प्रदान गरेका एकल तथा साझा अधिकार र तिनका मातहत प्रदेश नम्बर 1 सरकारले अंगीकार गरेको प्रादेशिक लक्ष्य तथा राजनीतिक दलहरूले निर्वाचनका बेला जनताका सामु जारी गरेका घोषणापत्रहरू, हाम्रा गुरु योजनाहरू र त्यसमा आधारित प्रदेशको आवधिक योजना तर्जुमाका दिग्दर्शनहरू, मध्यावधि समीक्षा र 3 वर्षमा प्राप्त उपलब्धिहरू यस प्रदेश सरकारका लागि निरन्तरको गन्तव्य निर्धारण गर्ने र सरकारको नीति कार्यक्रम तथा योजना तर्जुमा गर्ने मूल आधार र मार्गदर्शन बनेका छन्। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2077-78 मा घोषित नीति तथा कार्यक्रमबाट प्राप्त भएका उपलब्धिहरूको बारेमा संक्षेपमा उल्लेख गर्न चाहन्छु। प्रदेश सरकारले प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष परिचालन गरी कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, उपचार तथा अन्य व्यवस्थापकीय कामहरू उपलब्ध साधन स्रोतहरूको अधिकतम परिचालन गरिरहेको छ। यति बेला नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, उपचार तथा अन्य व्यवस्थापकीय कामका लागि प्रदेश सरकारद्वारा कार्ययोजनाका साथ आवश्यक संयन्त्रहरू परिचालित भइरहेका छन्। सरकारको सम्पूर्ण ध्यान दृष्टि यसैमा केन्द्रित रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा प्रदेश 1 को हिस्सा 15.6% को हुने र
चालू आर्थिक वर्षमा यस प्रदेशको समग्र आर्थिक वृद्धि दर 3.6% रहने अनुमान गरिएको छ। संविधानमा व्यवस्था भए बमोजिम प्रदेश लोक सेवा आयोग स्थापना भई प्रदेश निजामती सेवाका विभिन्न तहका पदहरूमा पदपूर्ति प्रक्रियाहरू सुरु भएको छ। संविधानमा लिपिबद्ध समाजवाद उन्मुख राज्य र दीर्घकालीन राष्ट्रिय सोच समृद्ध नेपाल सुखी नेपाली अनुसार प्रदेश सरकार स्वच्छ सुखी समुन्नत प्रदेशको उच्च अभियानमा लागेको सर्वविदितै छ। यस अनुसार जनजीविका रोजगारी दिगो विकास सामाजिक न्याय स्थायी शान्ति सुशासन र सन्तुलित पर्यावरणलाई मुख्य दायित्वको रूपमा सरकारले आत्मसात गरेको छ। मूलत अहिले हामी कोभिड-19 महामारीसँग जुधिरहेका छौँ। यो महामारीले स्थापित स्वास्थ्य प्रणाली तथा संरचना समक्ष अकल्पनीय चुनौती थपेको छ। विश्वव्यापी रूपमा आजसम्म भएका अध्ययन अनुसन्धान खोज र आविष्कारमा कोभिडले नयाँ चुनौती खडा गरेको छ। यस अवधिमा स्वास्थ्य प्रणाली तथा संरचना सुधारमा थप प्रगति भएका छन्। अहिले ब्ल्याक फंगस नयाँ संक्रमणकारी रोगको रूपमा देखा परेको छ। कोभिडको नयाँ भेरिएन्टको सम्भावना पनि उत्तिकै रहेको देखिएको छ। स्वास्थ्य क्षेत्रको एकीकृत सबलीकरण अनुसन्धान र व्यापक जनचेतना सहित खोप लगायत अन्य उपायद्वारा महामारीको सामना गर्नु एकमात्र उपाय रहेको छ। कोभिड-19 महामारीका कारण प्रदेशको आर्थिक तथा सामाजिक क्षेत्रमा पर्न गएको प्रभावको अध्ययन गरी प्रदेशको आवधिक योजनामा आवश्यक परिमार्जन गर्नु वाञ्छनीय देखिएको छ। यसका लागि प्रदेश योजना आयोगले काम अघि बढाएको छ। प्रदेश सरकारले आफ्नो कार्यकालको मध्यावधि समीक्षा गरेको छ। सकारात्मक प्रगतिका सूचकहरूका साथ सरकार अगाडि बढ्न सफल भएको छ। सरकारले 3 वर्ष कार्यकाल पूरा भएको अवसर पारेर 232 बुँदे गोजी पुस्तिका सार्वजनिक गरेको छ। कोभिड महामारी र विविध प्रतिकूल परिस्थितिका बावजुद प्रदेश गौरवको एक महत्त्वपूर्ण आयोजनाको रूपमा सुरु गरिएको घिनाघाट विराट चोक हरैचा सडक निर्माण तथा कालोपत्रे गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। त्यसैगरी प्रदेशका मुख्य परियोजनाहरू 62 बहुवर्षीय सडक योजना 7 प्रादेशिक विशेष सडक योजना 87 मुख्यमन्त्री ग्रामीण कृषि सडक 128 बहुवर्षीय सडक पुल निर्माण 115 झोलुङ्गे पुल आदि केही सम्पन्न भइसकेका छन् भने अन्यको प्रगति उल्लेखनीय रूपमा अघि बढी चाँडै सम्पन्न हुने क्रममा रहेका छन्। सिँचाइ क्षेत्रमा 43,000 हेक्टर जमिन सिंचित गर्ने अभियान बमोजिम करिब 53% काम सम्पन्न भएको छ। स्विस सरकारको सहयोगमा कृषि विकास कार्यक्रम साना सिंचाइ कार्यक्रम सडक पुल झोलुङ्गे पुल लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्न स्विस सरकार नियोग र प्रदेश सरकार बीच सम्झौता सम्पन्न भई सञ्चालनको अवस्थामा रहेको छ। माननीय सभामुख महोदय, अब म यस गरिमामय प्रदेश सभा समक्ष प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी प्रतिनिधित्व समतामूलक समाज 3 खम्बे आर्थिक नीति समाजवाद उन्मुख अर्थतन्त्र सबै प्रकारका भेदभाव उन्मूलन नागरिक स्वतन्त्रता लगायतका मौलिक हकहरूको कार्यान्वयन एवं कानुनी राज्यको मूल्य र मान्यतालाई स्थापित गर्ने नीति अख्तियार गरिनेछ। हामी अहिले कोभिड-19 को महामारीबाट नागरिकलाई बचाउने प्रमुख कार्यमा समर्पित भएका छौँ। यो कुरा निरोधात्मक प्रतिरोधात्मक स्वास्थ्य जनचेतना सरसफाई वातावरणीय सुरक्षा पोषणसँग सम्बन्धित छ। जनस्वास्थ्य अस्पताल स्वास्थ्य केन्द्र सरसफाई र पोषणसँग सम्बन्धित कार्य प्रदेश सरकारको मुख्य प्राथमिकतामा राखी अगाडि बढाइनेछ। कोभिड विरुद्धको खोपमा सबै प्रदेशवासीहरूको सरल र सहज पहुँचलाई सुनिश्चित गर्न
डिजिटल स्वास्थ्य डिजिटल प्रदेश कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। यस अन्तर्गत प्रदेश सरकारले पालिकाहरूको समन्वय र सहकार्यमा जिल्ला अस्पताल तथा स्थानीय निकायका अस्पताल एवं स्वास्थ्य केन्द्रहरूमा अनलाइन दर्ता गर्ने व्यवस्था मिलाइनेछ। डिजिटल साक्षर नभइसकेका गाउँ तथा टोलहरूका लागि स्थानीय वडाहरूलाई क्रियाशील बनाइनेछ। साथै इलेक्ट्रोनिक स्वास्थ्य अभिलेख राख्ने, दूर चिकित्सा परामर्श र सेवा उपलब्ध गराउनेतर्फ पद्धति विकास गरी डिजिटल प्रदेशको अवधारणालाई स्वास्थ्यको क्षेत्रमा द्रुत गतिमा कार्यान्वयनको सुरुवात गरिनेछ। औषधि, अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको सहज आपूर्ति तथा वितरण व्यवस्थापनका लागि सङ्घीय सरकारसँगको समन्वय तथा सहकार्यमा सबै संसाधनको अधिकतम परिचालन गर्ने व्यवस्था मिलाइनेछ। कोरोनाले स्वरूप परिवर्तन गरिरहेको यस नयाँ जोखिम उत्पन्न भएको परिस्थितिमा विपद प्रतिकारको लागि स्वदेशको प्रदेशको सबै अङ्ग र कार्यमा आवश्यक तत्परता समावेश हुने गरी योजनाको निर्माण गरिनेछ। राजनीतिक दल, समुदाय, निजी क्षेत्र, सञ्चार जगत तथा नागरिक समाजसँगको समन्वय र सहभागितामा विद्यालय तथा समुदायमा स्वास्थ्य चेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कोभिड प्रतिकारमा संलग्न स्वास्थ्यकर्मी लगायत सुरक्षा निकायका राष्ट्र सेवकहरूको मनोबल अभिवृद्धि गर्न अतिरिक्त पारितोषिकको व्यवस्था गरिनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा समुदायमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाको उत्प्रेरणा वृद्धिका लागि अतिरिक्त सुविधा प्रदान गरिनेछ। साथै कडा रोग लागेको अवस्थामा उपचार खर्चको व्यवस्था गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदेश सरकारको प्रतिबद्धता। गुणस्तरीय स्वास्थ्य सेवा प्रदेश सरकारको प्रतिबद्धता भन्ने मूल नारा सहित प्रदेश मातहतका सबै अस्पतालहरूको गुरुयोजना तयार गरी अक्सिजन प्लान्ट, सघन उपचार कक्ष निर्माण, विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मी, आवश्यक औजार तथा यन्त्र उपकरण र भौतिक पूर्वाधार सहित मेची अस्पताललाई 200 शैय्या, धनकुटा र पाँचथर जिल्ला अस्पताललाई 100 शैय्या र अन्य जिल्ला अस्पताललाई न्यूनतम 50 शैय्यामा स्तरोन्नति गरिनेछ। विपन्न तथा गरिब वर्ग र असहायहरूको स्वास्थ्य उपचारको लागि एक उपचार कोषको स्थापना गरिनेछ। मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर उर्लाबारीको स्तरोन्नति गरी प्रभावकारी सेवा सञ्चालन गरिनेछ। प्रदेशका प्रमुख स्थानमा रहेका अस्पताललाई विस्तार गरी रेफरल अस्पतालको रूपमा विकास गरिनेछ। जिल्ला अस्पताल र रेफरल अस्पताल मार्फत टेलिमेडिसिन सेवा आरम्भ गरिनेछ। समग्र स्वास्थ्य सेवा प्रणालीको पुनर्संरचना गरिनेछ र अनुगमन तथा मूल्याङ्कनको व्यवस्था मिलाइनेछ। विशेषज्ञ स्वास्थ्य सेवा तथा अनुभव आदान प्रदान गर्न निजी स्वास्थ्य सेवा प्रदायकसँग साझेदारी गरिनेछ। राष्ट्रिय कार्यक्रम अन्तर्गत निर्माणाधीन अस्पताल, स्वास्थ्य केन्द्र लगायतको निर्माण र सञ्चालनमा शीघ्रता तथा स्तरीयताको लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। पूर्वाञ्चल आयुर्वेद चिकित्सालयलाई प्रादेशिक अस्पतालको रूपमा विकास गरी सेवा विस्तार गरिनेछ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तथा औषधालयलाई क्रमिक रूपमा आयुर्वेद अस्पतालमा स्तरोन्नति गरिनेछ। आयुर्वेद स्वास्थ्य केन्द्र, औषधालय तथा अस्पतालसँग समन्वय गरी स्थानीय जडीबुटीको उत्पादन तथा प्रशोधनको सम्भावनालाई प्रोत्साहित गरिनेछ। स्थापनाको क्रममा रहेको योगमाया आयुर्वेदिक अस्पतालसँग आयुर्वेदिक उपचारको साथै जडीबुटी उत्पादन र प्रशोधनको कार्यमा प्रदेश सरकारले आवश्यक सहकार्य गर्नेछ। होमियोप्याथिक तथा अन्य प्राकृतिक उपचार पद्धतिको समयानुकूल विकास गरिनेछ। प्रदेशका प्रमुख स्थानमा रहेका र सेवा सघनता भएका अस्पतालमा आइसियु, सिसियु, एचडियु र भेन्टिलेटर सहित अक्सिजनको उत्पादन र भण्डारणको लागि भरपर्दो प्रबन्ध मिलाइनेछ। निजी स्वास्थ्य क्लिनिक, स्वास्थ्य प्रयोगशाला, नर्सिङ होम,
अस्पताल तथा स्वास्थ्य केन्द्रमा हुनुपर्ने न्यूनतम सुविधा संरचना र बिरामी तथा कुरुवाका लागि आवश्यक संरचनाको मापदण्ड बनाई लागू गरिनेछ। प्रदेशका अस्पतालमा सेवा क्षेत्रको सघनता हेरी पोस्टमार्टम गर्ने र मृत शरीरलाई सुरक्षित राख्ने आधुनिक शवगृहको व्यवस्था गरिनेछ। त्यसै गरी पहाडी जिल्ला तथा दुर्गम ठाउँहरूमा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पोस्टमार्टम गर्ने प्रबन्ध गरी शवगृह निर्माण कार्यलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर लगायतका अन्य नसर्ने रोगहरूको पहिचान गर्न प्रादेशिक अभियान सञ्चालन गरिनेछ। स्वास्थ्यका दृष्टिकोणले संवेदनशील क्षेत्र, बालबालिका, महिला, अपाङ्ग तथा मनोसामाजिक विमर्श लगायतका विषयमा स्थानीय तह, निजी तथा गैर सरकारी क्षेत्रसँग सहकार्य गरिनेछ। प्रदेश सरकारद्वारा निर्मित एवं सञ्चालित कोशी कोभिड अस्पताललाई कोभिडको पूर्ण रोकथाम र नियन्त्रण पश्चात प्रादेशिक प्रसूति तथा स्त्री रोग अस्पतालका रूपमा रूपान्तरण गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार गर्ने सिलसिलामा निर्माण गरिएका संरचनाको संरक्षण र नियमित सम्भारको प्रबन्ध गरिनेछ। माननीय सभामुख महोदय, सबै माध्यमिक विद्यालयमा तालिम प्राप्त शिक्षक शिक्षिकाद्वारा किशोर किशोरीलाई नियमित मनोसामाजिक विमर्श तथा यौन शिक्षा प्रदान गर्न स्थानीय तहसँग समन्वय गरिनेछ। आमाको गर्भ सुरक्षित हुँदा एउटा युग सुरक्षित हुन्छ भन्ने नाराका साथ प्रदेश सरकारको अनुदानमा पूर्ण तयारी पौष्टिक आहार कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती स्तनपान गराइरहेका आमा र 5 वर्षसम्मका शिशुका लागि उन्नत पोषणयुक्त सामग्रीको वितरण कार्यलाई बहुपक्षीय पोषण कार्यक्रम अन्तर्गत सञ्चालन गरिनेछ। बहुपक्षीय पोषण कार्यक्रम प्रदेशको 3वटा जिल्लामा पूर्ण रूपले लागू भएको छ। आगामी वर्ष थप 5 जिल्लामा बहुपक्षीय पोषण कार्यक्रम पूर्ण रूपमा सञ्चालन गरिनेछ। विद्यालयमा प्रदान गरिने दिवा खाजा तथा पोषण सामग्रीको स्तरीयता सुनिश्चित गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सफा, सुरक्षित, जवाफदेही ढङ्गले उक्त सामग्रीको आपूर्ति व्यवस्थापन गरिनेछ। विद्यालय शिक्षाको स्तरोन्नति गर्ने, प्राविधिक शिक्षालाई प्रोत्साहित गर्ने, स्थापित विश्वविद्यालय महाविद्यालयलाई सबलीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। व्यावसायिक शिक्षा र तालिमको प्रादेशिक नीति, कानुन तथा निर्देशिकाहरू तयार गरी लागू गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा सबैको पहुँच वृद्धि गर्न स्थानीय सरकार तथा उद्योग व्यवसायसँग सहकार्य गरी वृत्ति परामर्श मेलाहरूको आयोजना गरिनेछ। बाल विकास केन्द्र प्रदेश सरकारको प्राथमिकतामा रहनेछ। प्रारम्भिक कक्षादेखि नै त्रिभाषिक शिक्षालाई जोड दिइनेछ। प्रदेश सरकारले माध्यमिक शिक्षा परीक्षा आफै सञ्चालन गर्न सङ्घीय सरकारसँग पहल गर्नेछ। प्रादेशिक पाठ्यक्रम विकास केन्द्र स्थापना गरी प्रदेशको विशेषता र आवश्यकता अनुरूपका पाठ्यक्रम निर्माण गरिनेछ। सरकारी विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन र अपाङ्ग एवं लैङ्गिक मैत्री शौचालय लगायतका संरचना निर्माण गर्न स्थानीय तहसँग सहकार्य गरिनेछ। सबै सरकारी माध्यमिक विद्यालयमा सेनिटरी प्याड सुविधा र नियमित स्वास्थ्य परीक्षणको व्यवस्थालाई अनिवार्य गरिनेछ। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार निर्देशिका 2076 अनुसार विद्यालयमा सूचना प्रविधि लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सरकारी विद्यालयहरूमा भौतिक सुविधाको अभाव भई शिक्षाको गुणस्तर र प्रभावकारितामा कमी रहेको जनधारणालाई दृष्टिगत गर्दै त्यस्ता विद्यालयहरूमा रहेको भौतिक सुविधा र संरचनाको गहन अध्ययन गरी मर्मत, सुधार, विस्तार र सूचना प्रविधिको उपयोग मार्फत विद्यालयहरूको स्तरोन्नति र आधुनिक प्रविधि मैत्री बनाउन निश्चित मापदण्ड बनाई मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लागू गरिनेछ। भाषा
कोचिङ तथा वैदेशिक रोजगारीको तयारीका लागि सञ्चालित कक्षाको व्यवस्थापन र मापदण्ड निर्धारण गर्न निर्देशिका जारी गरिनेछ। विद्यालय नर्सिङ शिक्षालाई 14वटै जिल्लामा विस्तार गरिनेछ। पछाडि परेका वर्ग र समुदायका जेहनदार विद्यार्थीहरूलाई दिइने गरेको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। विद्यालय नर्सिङ कार्यक्रम अन्तर्गत विद्यार्थीदेखि अभिभावकसम्म कार्यक्रम लागू गरी स्वास्थ्य प्रवर्धनमा जोड दिइनेछ। साथै महिलामा देखिने प्रजनन स्वास्थ्य समस्याहरू, आङ खस्ने, पाठेघर क्यान्सर, स्तन क्यान्सरको रोकथाम तथा उपचारको व्यवस्थापनलाई सहजीकरण गरिनेछ। प्रादेशिक शिक्षा नीति तर्जुमा गरिनेछ। अनौपचारिक शिक्षा, आयमूलक तालिम र निरन्तर सिकाइ केन्द्र तथा सामुदायिक पुस्तकालयहरूको विकास र सुदृढीकरण गरिनेछ। शिक्षक विद्यार्थी शैक्षिक सहयोग कार्यक्रम लागू गरी विद्यार्थीहरूको नेतृत्व विकास, सिप तथा क्षमता विकास गरिनेछ। मनमोहन प्राविधिक विश्वविद्यालयलाई स्वायत्त संस्थाको रूपमा विकास गरिनेछ। प्रस्तावित मदन भण्डारी प्रौद्योगिक महाविद्यालयको गठन र सञ्चालन गर्न आवश्यक कानुनको निर्माण गरिनेछ। उच्च शिक्षालाई विशिष्टीकृत तथा अनुसन्धानमा आधारित बनाइनेछ। शिक्षाको क्षेत्रमा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन तथा सहयोग गरिनेछ। महिला तथा बालबालिका तथा यौनिक अल्पसंख्यक उपरको हिंसा र दुर्व्यवहार नियन्त्रण गर्न विद्यालय र समाजमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सङ्कटमा रहेका अशक्त पीडित महिला तथा बालबालिकाको लागि अल्पकालीन पुनर्स्थापना केन्द्रको व्यवस्था गरिनेछ। प्रदेशको मौलिक संस्कृति तथा परम्परागत सिपसँग जोडिएको घरेलु उत्पादनको स्तरीकरण, ब्रान्डिङ र अन्तर्राष्ट्रिय स्तरमा समेत बजारीकरणको लागि अन्तर मन्त्रालय समन्वय गरी आवश्यक कानुनको तर्जुमा गरिनेछ। सन् 2025 सम्ममा बाल विवाह मुक्त प्रदेश बनाउने गरी रणनीति बनाइनेछ। बालगृह, बाल हेल्पलाइन, बालबालिका खोज तलास केन्द्रसँग समन्वय तथा सहकार्य गरिनेछ। आपतकालीन बाल संरक्षण कोषलाई निरन्तरता दिइनेछ। भविष्यका कर्णाधार बालबालिकासँग प्रदेश सरकार कार्यक्रमलाई निरन्तरता दिइनेछ। अटिजम तथा अन्य शारीरिक मानसिक अपाङ्गता भएका विद्यार्थीका लागि संस्थागत तथा संरचनागत सहयोग गरिनेछ। भाषा आयोगसँगको समन्वय र सहकार्यमा प्रदेशमा प्रचलित भाषाहरूको अभिलेख व्यवस्थापन, संरक्षण तथा प्रचार गरिनेछ। राष्ट्रिय बाल अधिकार परिषदसँगको समन्वयमा बालबालिकाको सर्वोत्तम हितको प्रवर्धन र संरक्षण कार्य गरिनेछ। साथै गठन भएका जिल्ला बाल सङ्गठनहरूलाई सञ्चालन र व्यवस्थापनमा समन्वय गरिनेछ। ज्येष्ठ नागरिकको हित र सुरक्षाको लागि कार्यरत सरकारी तथा निजी क्षेत्रका सङ्घ संस्थाहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक र जोखिममा परेकाहरूको लागि स्थापित संस्था र निकायको कामको नियमित अनुगमन गर्ने, अभिलेख अद्यावधिक गर्ने र सेवाको स्तर सुनिश्चित गर्ने कार्य गरिनेछ। ज्येष्ठ नागरिक बुवा आमाहरूको अनुहारमा मुस्कान छर्ने उद्देश्य सहित स्थानीय पालिका र सामाजिक संस्थाहरूसँगको सहकार्यमा सुरु गरिएको प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक तीर्थाटन, स्वास्थ्य परीक्षण तथा आँखा उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। हामीलाई जन्म दिने आमाहरूप्रति हार्दिक सम्मान गर्दै दुर्गम भेगमा रहेका अति विपन्न परिवार र समुदायबाट समाजमा महत्त्वपूर्ण योगदान पुर्याएका आमाहरूलाई सम्मान गर्न राष्ट्रपति आमा सम्मान कार्यक्रम लागू गरिनेछ। साथै सासू बुहारी सम्मान तथा पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारणका लागि प्रदेश संरक्षण कोष स्थापना गरी सबै स्थानीय तहमा रहेको संरक्षण कोषलाई निरन्तरता दिइनेछ। द्वन्द्व पीडित घाइतेहरूका लागि स्वास्थ्य बिमा सहयोग कार्यक्रम सुरुवात गरिनेछ। प्रदेश खेलकुद बोर्ड गठन गरी यस क्षेत्रको व्यावसायिक उन्नतिलाई सहयोग गरिनेछ। प्रदेशका
सबै माध्यमिक विद्यालयमा स्काउटको कार्यक्रम सञ्चालन गरिनेछ। मुख्यमन्त्री कप तथा राष्ट्रिय लिग फुटबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। एक पालिका एक खेल मैदान निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सबै खेल विधाहरूलाई प्राथमिकतामा राखी खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। स्काई वाक साहसिक पर्यटकीय खेलहरूलाई समेत प्राथमिकतामा राखी आवश्यक पूर्वाधार निर्माण लगायतमा निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गरिनेछ। प्रदेशका सबै जात जातिहरूको परम्परागत पहिचान भएका वेशभूषा, घरेलु उपयोगका वस्तु, गरगहना, भाषा लिपि झल्किने सङ्ग्रहालयहरूलाई थप सुदृढ गरिनेछ। प्रदेशका सबै जाति, भाषा, धर्म र समुदायको पहिचान झल्किने बहुजातीय पहिचान र संस्कृतिमा आधारित महासङ्ग्रहालय मोरङको पत्थरी शनिश्चर्य स्थित साबीको शरणार्थी क्याम्प रहेको स्थानमा विस्तृत परियोजना प्रतिवेदन सहित निर्माण कार्य अगाडि बढाइनेछ। सामाजिक आर्थिक रूपले पछाडि परेका समुदाय, दलित, मधेसी, आदिवासी, जनजाति, महिला, लोपोन्मुख, शारीरिक तथा मानसिक अपाङ्गता भएका साथै विविध प्रकारका वर्गीकरणमा पर्ने अल्पसंख्यक भौगोलिक विकटता भएका क्षेत्रलाई लक्षित गरी समानुपातिक, प्रगतिशील तथा समावेशी प्रतिफल प्राप्त हुने गरी प्रदेश सरकारका सबै योजनाको निर्माण तथा सञ्चालन गरिनेछ। संविधान बमोजिम गठन भएका आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोग, मुस्लिम आयोग लगायतका राष्ट्रिय आयोगहरूसँग सम्बन्धित समुदायहरूको हक अधिकार र समुचित विकासका लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। दलित समुदायको अधिकार सम्बन्धी ऐन जारी गरी दलित समुदायको सशक्तिकरण, उत्थान र विकासका लागि एक अधिकार सम्पन्न निकायको स्थापना गरिनेछ। छुवाछुत मुक्त प्रदेश कार्यान्वयन अभियान सञ्चालन गरिनेछ। वीर शहीद एवं ऐतिहासिक भूमिहरूलाई नमुना गाउँ बनाउने घोषित कार्यक्रमलाई विस्तृत परियोजना प्रतिवेदनको आधारमा बजेट व्यवस्था गरी प्राविधिक शिक्षा सहितका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। साथै ऐतिहासिक भूमि ढुङ्गेसाङु, शहीद भूमि छिन्ताङ तथा सुखानी लगायतका ऐतिहासिक वीर तथा शहीद भूमिहरूमा प्रेरणादायी स्मृति केन्द्रहरू निर्माण गरिनेछ। राजनेता पार्क निर्माण कार्यलाई अगाडि बढाइनेछ। प्रदेश सरकार स्थानीय तह र साझेदार संस्थाको त्रिपक्षीय साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश प्रज्ञा प्रतिष्ठान गठन गरिनेछ। दलित, महिला, पिछडा वर्ग तथा सीमान्तकृत समुदायलाई उत्थान गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, कोभिड-19 का कारण रोजगारी गुमाएका, वैदेशिक रोजगारीबाट फर्किएका र दैनिक ज्यालादारीमा गुजारा गर्ने अति विपन्न तथा पेसा व्यवसाय बन्द गर्नुपर्ने बाध्यतामा परेकाहरूलाई प्रत्यक्ष लाभ दिने परियोजना बनाई कार्यान्वयन गरिनेछ। युवाहरूमा स्वरोजगारका अवसरहरू सृजना गरी आत्मनिर्भर बनाउन एवं वैदेशिक रोजगारीबाट स्वदेश फर्केका युवाहरूको ज्ञान, सिप, दक्षता र पुँजीलाई प्रभावकारी रूपमा उपयोग गर्न मुख्यमन्त्री युवा उद्यमशीलता कार्यक्रमलाई स्थानीय तह एवं अन्य विकास साझेदारहरूको समन्वय र सहकार्यमा स्पष्ट मोडालिटी तयार गरी कार्यान्वयन गरिनेछ। साथमा एक चक्रीय कोष समेत खडा गरी सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारको नेतृत्वमा र विकास साझेदार समेतको सहभागितामा प्रदेश नम्बर 1 को प्रथम आवधिक योजनामा समेटिएका लक्ष्यहरूको प्राप्तिमा योगदान पुर्याउने साना तथा मझौला उद्यमहरूको वृद्धि र विकासलाई लक्षित गरी बैंकहरू मार्फत ऋण पुँजीका साथै गुणस्तरीय परामर्श सेवा समेत प्राप्त हुने व्यवस्था मिलाउने नयाँ परियोजनाको सुरुवात गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रमाणपत्र लिएका बाहेकका अन्य सबै श्रमिक कामदारहरूलाई
आवश्यक तालिमको प्रबन्ध गरी प्रमाणीकरण गरिनेछ। यसरी तालिम प्राप्त प्रमाणपत्र सहितका कामदारहरूको वर्गीकरण गरी भरपर्दो एवं दिगो सहज रोजगार प्राप्तिको सुनिश्चितता गरिनेछ। छोटो समयको सिपमूलक तालिम र सिप परीक्षण गरी प्रमाणपत्र प्रदान गर्ने र सरकारको नियमानुसार परियोजनाको धितोमा सहुलियतपूर्ण ऋण प्राप्त गर्ने व्यवस्था गर्न आवश्यक सहजीकरण र समन्वय गरिनेछ। छोटो समयमा सञ्चालन हुन सक्ने योजनालाई बहुक्षेत्रीय सहभागितामा कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। प्रदेशले सञ्चालन गर्ने योजनामा स्थानीय जनताको रोजगारीको अवसर, प्राथमिक सुविधा, बजारको पहुँच र क्षमता अभिवृद्धिको कार्यक्रमलाई समावेश गरिनेछ। अनौपचारिक साना तथा घरेलु उद्यमीलाई बजारीकरणमा सहयोग गरिनेछ। कृषि उत्पादनको बजार र भण्डारणलाई समावेश गरिएको एकीकृत योजना मार्फत किसानलाई तत्काल राहत पुर्याइनेछ। सङ्कटापन्न व्यवसायलाई दिइने सहुलियतपूर्ण ऋण र अन्य सुविधाको बारेमा घोषित केन्द्रीय कार्यक्रमहरूबाट प्रदेशका नागरिकले लाभ लिन सक्ने गरी प्रदेश सरकारले आवश्यक समन्वय तथा सहजीकरण गर्नेछ। मान्य सभामुख महोदय, मेरो कृषि मेरो पौरख नाराका साथ सुरु गरिएको प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रमको सबै तयारी पूरा गरी शीघ्र कार्यान्वयनमा ल्याइनेछ। बीजयुक्त बाली, विषादी मुक्त भान्सा र अनिकाल मुक्त चुलो भन्ने नारासहित अर्गानिक कृषि अभियानमा जोड दिइनेछ। भान्साबाट विष हटाउने अभियानमा आमा समूहलाई परिचालन गरिनेछ। कृषि, पशुपन्छी, मत्स्य, फलफूल लगायतका कार्यहरू संरक्षित कृषि सुनिश्चित बचतको अवधारणा अनुरूप सञ्चालित हुनेछ। कृषि सम्बद्ध विविध व्यवसायलाई उन्नत प्रविधि अनुसरण गरी पूर्ण व्यावसायिक बनाउन कृषि कर्जामा ब्याज अनुदान तथा कृषि औजार तथा उपकरण आयातमा लाग्ने भन्सार शुल्कमा अनुदान उपलब्ध गराइनेछ। बाँझो जमिन राख्न नपाइने नीतिका साथ सबै जमिनहरूलाई कृषि उत्पादनमा प्रयोग गरिनेछ। त्यस्ता जमिनमा कृषि उत्पादन गर्नेलाई विशेष अनुदान तथा प्रोत्साहनको प्रबन्ध गरिनेछ। भूमिहीन र व्यावसायिक कृषकहरूलाई खेतीयोग्य जमिनमा पहुँच ल्याउन भूमि बैंकको अवधारणा कार्यान्वयनमा ल्याई कृषि उत्पादन बढाउन प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। सरकारी र सार्वजनिक जग्गा, बाटो, पोखरीको अभिलेख तयार गरी सम्बन्धित स्थानीय तह र स्थानीय प्रशासनको सहयोगमा त्यस्ता जग्गा, बाटो, पोखरीमा भएको अतिक्रमण हटाई संरक्षण र उपयोग गरिनेछ। चैते धान, हाइब्रिड मकै, लसुन, प्याज उत्पादक किसानलाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। स्थानीय तहसँगको लागत सहभागितामा साना किसान सिंचाई विस्तार पूर्वाधार, कृषि बजार तथा कृषि उपज भण्डारण पूर्वाधार विकास गरिनेछ। कृषि कार्यका लागि थोपा सिंचाई कार्यक्रम लागू गरिनेछ। सहकारी निजी क्षेत्रसँगको सहकार्यमा खाद्यान्नको बिउ उत्पादन एवं प्रशोधन तथा फलफूल बेर्ना उत्पादनको लागि पूर्वाधार निर्माण गरी बिउ तथा बेर्ना आपूर्ति प्रवर्धन गरिनेछ। प्राङ्गारिक तथा जैविक खेती प्रवर्धन, प्राङ्गारिक मल उत्पादन तथा प्रयोगमा प्रोत्साहन र प्राङ्गारिक खेतीका लागि संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। स्थानीय तहसँगको लागत सहभागितामा स्थान विशेषको सम्भाव्यता तथा कृषकको मागमा आधारित स्थानीय तह लक्षित व्यावसायिक कृषि विकास कार्यक्रम सञ्चालन गरिनेछ। सुकुम्बासी तथा भूमिहीनहरूको समस्या समाधान गर्न भूमि आयोग र सम्बद्ध सरकारी निकायसँग सहकार्य गरिनेछ। उन्नत नस्लको सिमेन तथा कृत्रिम गर्भाधान सम्बन्धी पूर्वाधार तथा क्षमता विकासमा निजी क्षेत्र र सहकारीलाई सहयोग गरिनेछ। किसानहरूलाई कृषि प्रविधिको ज्ञान दिलाउन कृषक पाठशाला,
कृषि प्रदर्शनी, पशुपन्छी खोप तथा उपचार, इपिडेमियोलोजिकल सेवा लगायत स्थान विशेष सुहाउँदो कृषि प्रसार सेवा टेवा कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादन प्रशोधन, भण्डारण, बजारीकरण र ब्रान्डिङलाई एकीकृत रूपमा समावेश गरी कार्यक्रम निर्माण र कार्यान्वयन गरिनेछ। पशुपालन, मत्स्यपालन, फलफुल, जडीबुटी तथा नगदे बालीमा प्रदेशले गरिरहेको सहयोग र अनुदानको कार्यक्रमलाई निरन्तरता दिइनेछ। टेस्टिङ, रिसर्च एन्ड प्रमोसन सेन्टरको निर्माण कार्यलाई तीव्रता दिँदै चियाको प्रयोगशाला र चिया बजारलाई व्यवस्थित गरिनेछ। साना चिया उत्पादकले उत्पादन गर्ने प्राङ्गारिक तथा उच्च मूल्यका चिया उत्पादनलाई सामग्री तथा सरल ऋण उपलब्ध गराउन आवश्यक समन्वय, सहयोग र सहजीकरण गरिनेछ। प्राङ्गारिक फलफुल, सुन्तलाजन्य, कागती, बेल लगायतका फलफुलहरूको निर्यात सम्भावनाको अध्ययन गरी कार्यान्वयन गरिनेछ। स्विस सरकारको सहयोगमा कृषि बजार विकास कार्यक्रम लागू गरिनेछ। अलैँची, दुग्ध पदार्थ, तरकारी र मकै जस्ता कृषि उपजलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारहरूमा बजारीकरणमा सहजीकरण गर्न आवश्यक मानक र गुणस्तर नियन्त्रणका साथै आवश्यक नीति तथा रणनीतिहरू तयार गरिनेछ। चिया, अलैँची, अदुवा, सुपारी, अम्लिसो, चिराइतो, रुद्राक्ष लगायत बहुमूल्य वनस्पति जन्य उत्पादनको लिलामी बजार व्यवस्थित गर्नका साथै गुणस्तर अभिवृद्धिको प्रबन्ध गरिनेछ। सहकारी शिक्षा, सुशासन तथा नियमनको कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, पर्यटनको प्रादेशिक नीति तर्जुमा गरी गृह योजना बनाइनेछ। उद्यमशीलता र रोजगारी प्रवर्धन हुने गरी पर्यटन तथा उद्योग क्षेत्रलाई चलायमान गराइनेछ। कोभिड-19 का कारण प्रभावित पर्यटन क्षेत्रलाई पुनर्स्थापन गर्न पर्यटन उद्यमीको हात प्रदेश सरकारको साथ भन्ने नारासहित आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेशमा अत्याधुनिक औद्योगिक तथा प्रदर्शनी केन्द्रको निर्माण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। निजी क्षेत्रसँग समन्वय गरी प्रदेशका केही जिल्लाहरूका सदरमुकाम तथा सहरहरूमा कोसेली घर सञ्चालन गरिनेछ। घरेलु तथा साना उद्योग कार्यालयबाट प्रभाव हुने सेवालाई थप प्रभावकारी बनाउन उक्त कार्यालयहरूलाई एकीकृत उद्यमी सहजीकरण केन्द्रका रूपमा विकास गरिनेछ। नयाँ उद्योग सञ्चालन गर्न चाहने उद्यमीलाई कानुनी तथा प्राविधिक ज्ञान दिन र उद्योग वाणिज्य सम्बन्धी सेवा एकद्वार प्रणाली मार्फत प्रदान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। सहज पहुँच भएका 3वटा खानी उद्योगको सम्भाव्यता अध्ययन गरी सार्वजनिक निजी लगानी अन्तर्गत सञ्चालन गरिनेछ। खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको माग र आपूर्ति विश्लेषण गर्ने कार्य यसै आर्थिक वर्षदेखि सुरु गरिनेछ। आपूर्ति व्यवस्थापनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरिनेछ। औद्योगिक विकास र श्रमजीवीको हक हितको क्षेत्रमा प्रदेशको प्रभावकारी उपस्थितिका लागि आवश्यक व्यवस्थापकीय तथा समन्वयात्मक भूमिकालाई सुदृढ गरिनेछ। प्रदेशमा रहेका 16वटा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरिनेछ। प्रदेश नम्बर 1 का 14वटै जिल्लाका प्रमुख एवं मुख्य पर्यटन गन्तव्यहरूलाई पर्यटन गृह योजनासँग आबद्ध गरी पर्यटकहरूलाई आकर्षित गरिनेछ। थप नयाँ पर्यटकीय गन्तव्यको सम्भाव्यता अध्ययनका लागि स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरिनेछ। पर्यटकीय पूर्वाधार निर्माण कार्यक्रम तथा विस्तृत आयोजना प्रतिवेदन तयार भएका आयोजनाहरूलाई निरन्तरता दिइनेछ। अन्तर प्रदेश सहकार्य र साझादारीमा पर्यटन गन्तव्यको सञ्जाल विस्तार गर्न धार्मिक सर्किट, हिमाली दृश्यावलोकन सर्किट, सांस्कृतिक अवलोकन मार्ग, इको ट्रेल तथा जलयात्रा क्षेत्रको विकास गरिनेछ। नेपाल सरकार
प्रदेश सरकार र विराटनगर महानगरपालिकाको साझा योजनाको रूपमा रहेको विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने कार्यका लागि सुरु गरिएको जग्गा अधिग्रहण गरी स्तर उन्नति गर्ने कार्यलाई अघि बढाइनेछ। विमानस्थलमा शीत भण्डारको प्रबन्ध गरी ताजा तरकारी लगायतका वस्तुहरू विदेश निर्यात गर्न सहजीकरण गरिनेछ। प्रदेश सरकारले तीनै तहका सरकारसँगको सहकार्य तथा साझेदारीलाई उच्च प्राथमिकता दिएको छ। यस सम्बन्धमा स्विस सरकार, सङ्घीय र स्थानीय सरकार समेतको साझेदारीमा कार्यान्वयन चरणमा रहेको मुन्दुम पदमार्गको निर्माण कार्यलाई तीव्रता दिँदै प्रदेशमा 500 किलोमिटर पदमार्ग निर्माण गर्ने लक्ष्यका साथ डिजाइनमा रहेको पदमार्ग पर्यटन विकासको विस्तृत परियोजना कार्यान्वयनमा ल्याइनेछ। पदमार्गको समानान्तर सम्भव भएका ठाउँमा होमस्टे अथवा घर पाउन लगायतका पर्यटकीय गतिविधि गर्न स्थानीय तहलाई सहयोग गरिनेछ। आर्थिक लाभ प्राप्त हुन सक्ने गरी पर्यटकीय योजनाहरूमा लगानी गरी प्रदेशको राजस्व अभिवृद्धि गरिनेछ। कोशी जलाधार क्षेत्र तथा प्रदेशको ठुला सिँचाइ प्रणालीहरूमा पर्यटन तथा जल पर्यटनको सम्भाव्यता अध्ययन गरिनेछ। किराँती संस्कृति सभ्यता र मुन्दुमसँग जोडिएको सप्तकोशी नदीमा अवस्थित खुवालुङ ढुङ्गाको संरक्षण गर्दै जल यातायातसँगै त्यस क्षेत्रलाई ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटकीय केन्द्रको रूपमा संरक्षण र विकास गरिनेछ। साथै अरुण तमोर सभ्यताको अध्ययन तथा संरक्षण गर्दै ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। सरकारी कर्मचारीलाई आर्थिक सुविधा सहित आन्तरिक पर्यटन प्रवर्धनका लागि 10 दिनको पर्यटन काज दिइनेछ। सभामुख महोदय, वन क्षेत्रका ढलापडा सुकेका काठ दाउराको सङ्कलन गरी रोजगारी आय र राजस्व अभिवृद्धि गरिनेछ। प्रदेशलाई काठ दाउरामा आत्मनिर्भर बनाइनेछ। निजी वनको उत्पादकत्व अभिवृद्धि गर्ने अभियान सञ्चालन गरिनेछ। निजी तथा सामुदायिक वनबाट वार्षिक 2 करोड क्युबिक काठ उत्पादन गरी औद्योगिक कच्चा पदार्थको रूपमा आपूर्ति गरिनेछ। सम्वत 2078 लाई वृक्षारोपण वर्ष घोषणा गरिनेछ। यस कार्यक्रम अन्तर्गत प्रदेश सरकारको अनुदानमा बिरुवा उपलब्ध गराई हरेक पालिकामा वृक्षारोपण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। जडीबुटी संरक्षण र खेतीको विस्तार तथा वनको बहुआयामिक उपयोग गर्न काष्ठ, गैर काष्ठ, जडीबुटी तथा फलफुल प्रजातिका जम्मा 2,84,680 बिरुवा रोपण गरिनेछ। सुनसरी मोरङ चतरा नहरको डिलमा हुने अवैध बसोबास र अतिक्रमण रोक्न तथा वातावरणीय न्याय प्रवर्धनका लागि नहर क्षेत्राधिकारको भूभागमा वृक्षारोपण गरी हरित क्षेत्रको रूपमा विकास र संरक्षण गरिनेछ। सरकारवालाहरूको सहभागिता र व्यवस्थापनमा चुलाचुली संरक्षित क्षेत्र र रेड पाण्डा सामुदायिक संरक्षित क्षेत्र घोषणा गरिनेछ। वनको डडेलो वन्यजन्तु आक्रमण, चोरी, शिकारी नियन्त्रण कार्यक्रममा संलग्न हुँदा पीडित भएकाहरूलाई राहतको व्यवस्था गरिनेछ। वन डडेलो नियन्त्रण गर्न पात पतिङ्गर सरसफाई गरी त्यसको औद्योगिक प्रयोग गर्ने सम्भावनाको अध्ययन गरी लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरिनेछ। व्यावसायिक रूपले बाँस, लाहा, रुद्राक्ष, गम, रेजिन, सुगन्धित वनस्पति, रबर जस्ता मूल्यवान वनस्पतिको खेती गर्न चाहनेलाई प्रोत्साहित गरिनेछ। हिमाली क्षेत्रमा पाइने जडीबुटीबाट अधिकतम प्रतिफल लिन 3 तहका सरकार बीचको सहकार्यमा जडीबुटी अनुसन्धान तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण गर्न राष्ट्रिय वन लगायत 4 कोसे झाडी, रामधुनी जङ्गल र अन्य वन क्षेत्रमा भएको अतिक्रमण नियन्त्रण र व्यवस्थापनका विकल्पहरूबारे अध्ययन गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष
सिफारिस गरिनेछ। विज्ञान तथा प्रविधिको विकास, अनुसन्धान तथा प्रवर्धन गर्न प्रादेशिक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बौद्धिक सम्पत्तिको संरक्षणको लागि स्थानीय एवं रैथाने एवं परम्परागत तथा आधुनिक ज्ञान सिपको अभिलेखीकरण र प्रमाणीकरण गरिनेछ। प्रदेशमा जीएमसी कोडेक्स स्तरको प्रयोगशाला स्थापना गरी स्वदेशको प्राकृतिक उत्पादनले उच्च मूल्य प्राप्त गर्ने व्यवस्था गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। भन्सार बिन्दुमा गुणस्तर प्रयोगशालाको प्रमाणीकरण हुने प्रबन्धको लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। जलाधार तथा सिमसारको संरक्षण सहित त्यसको बहुउपयोगको कार्यक्रम बनाइनेछ। जलवायु परिवर्तनको विषयलाई मूल प्रभावीकरण र आन्तरिकीकरण गर्न गठन गरिएको प्रदेश जलवायु समन्वय समितिलाई प्रभावकारी बनाइनेछ। माननीय सभामुख महोदय, प्रदेश सरकारको केन्द्रीय सचिवालय लगायतका नयाँ संरचनाहरूको भौतिक पूर्वाधार विकासका लागि गुरुयोजना तयार गरिनेछ। विगतमा केन्द्रीय सरकारद्वारा हस्तान्तरण गरिएको तर अपुरा रहेका वा सुरु नगरिएका योजनाको अभिलेख अद्यावधि गरी चालू गर्नुपर्ने योजनाका लागि आवश्यक स्रोत व्यवस्था गरी यथाशीघ्र सम्पन्न गरिनेछ। निर्माण प्रक्रिया आरम्भ हुन नसकेका र न्यून बजेट विन्यास भई हालको स्थितिमा निर्माण प्रक्रिया थाल्न नसकिने अवस्थाका परियोजनाहरूलाई पुनः रेखाङ्कित गरिनेछ। सबै संवैधानिक व्यवस्था अनुरूप प्रादेशिक सडक र त्यसमा बन्ने मोटरेबल पुलहरूलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछ। चालू आर्थिक वर्षमा निर्माणाधीन 56वटा पुलहरूको निर्माण पुरा गर्न यस वर्ष पनि पर्याप्त बजेट विनियोजन गरिनेछ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारद्वारा स्वीकृत प्रदेश सडक सञ्जाल गुरुयोजनाको आधारमा चयन हुने 10 नयाँ मोटरेबल पुल निर्माणको सुरुवात गरिनेछ। प्रदेशको निर्वाचन क्षेत्र, बहुवर्षीय सडक, प्रदेश गौरवको सडक र विशेष सडक अन्तर्गत सञ्चालित आयोजनाहरूलाई प्राथमिकताका साथ निरन्तरता दिई सञ्चालन गरिनेछ। मुख्यमन्त्री ग्रामीण कृषि सडकहरूलाई निरन्तरता दिइनेछ। निर्वाचन क्षेत्र पूर्वाधार विकास र निर्वाचन क्षेत्र विकास कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। ग्रामीण सडक र पदमार्गले होमस्टे तथा कृषकको बजारसम्मको पहुँचलाई जोड्न बहुआयामिक सोच प्रवर्धन गरिनेछ। बहुवर्षीय सडक, पुल तथा झोलुङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश नम्बर 1 सरकारले सुरक्षित रूपमा आवागमन, बजार अवसरहरू र सेवाहरूमा पहुँचका लागि हाल कार्यान्वयनमा रहेको झोलुङ्गे पुल कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस सम्बन्धमा प्रदेशमा स्थानीय तहहरूलाई झोलुङ्गे पुल निर्माण गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइने प्रबन्ध गरिनेछ। त्यसका लागि आवश्यक लट्ठा भण्डारण र वितरणको व्यवस्थापन गरिनेछ। केचना सगरमाथा कनेक्टिभिटी अन्तर्गत चतराबाट पातले कोङदे खण्डमाथि केबल कार तथा तल्लो चतरा पातले खण्डमा सुरुङ मार्ग, यातायात मार्ग, जलमार्ग र केही खण्डमा केबल कार सहितको अध्ययन कार्यलाई अगाडि बढाई निजी तथा वैदेशिक लगानी आकर्षित गरिनेछ। लगानी प्राधिकरण मार्फत अगाडि बढाइएका परियोजनाहरूलाई समयमै सम्पन्न गराउन प्रारम्भिक एवं विस्तृत अध्ययनका लागि कार्यान्वयनका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ। आयोजनाहरूलाई अगाडि बढाउन निजी तथा वैदेशिक लगानी आकर्षित गरिनेछ। परियोजना कार्यान्वयन तथा अनुगमन इकाइ गठन गरिनेछ। साथै लगानी बोर्ड र प्रदेश लगानी प्राधिकरण बीच सम्बन्ध कायम गरी लगानी प्राधिकरणका परियोजनाहरूलाई बास्केट परियोजनाका रूपमा राख्न समन्वय गरिनेछ। प्रदेश सरकारले पूर्वाधार बैंकसँग गरेको लगानी सम्झौता अनुसार उच्च प्रतिफलको सम्भावना भएका परियोजनामा लगानी गरिने नीति लिइनेछ। नेपाल सरकारको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट कारखानाको क्लिङ्कर प्रशोधन
विद्युतीय बस, जलविद्युत लगायतका प्रदेश सरकारले लगानी गर्न सक्ने परियोजनाहरूको अध्ययन कार्यलाई जारी राखिनेछ। प्रदेशको लागि आवश्यक पर्ने इन्जिनियरिङ क्षेत्रका दक्ष जनशक्ति प्रदान गर्न मनमोहन प्राविधिक विश्वविद्यालय अन्तर्गत रहने गरी एक इन्जिनियरिङ तालिम केन्द्र स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। चालु आर्थिक वर्षमा यथेष्ट बजेट विनियोजन भएर पनि बजेट फ्रिज भई सुरु गर्न नसकिएका योजनाहरूको पुनर्विश्लेषण गरी सुचारू गर्न प्रदेश योजना आयोगको समन्वयमा सम्बन्धित मन्त्रालय तथा आर्थिक मामिला तथा योजना मन्त्रालय सम्मिलित संरचना बनाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सहयोग कार्यक्रम अन्तर्गत विराट क्षेत्रको विकास तथा चक्रपथ निर्माणको विस्तृत अध्ययन तथा गुरुयोजना निर्माणको कार्य प्रारम्भ गरिनेछ। ओखलढुङ्गाको रुम्जाटार, ताप्लेजुङ, धुन्साको हिमाली नमुना गाउँ लगायत 3 स्थानमा सुरु गरिएको स्मार्ट सिटी एवं नमुना गाउँको विस्तृत सम्भाव्यता अध्ययनको कार्यलाई निरन्तरता दिई सङ्घ, स्थानीय तह, निजी क्षेत्रसँग समेतको सहकार्यमा कार्यान्वयन योजना तर्जुमा गरिनेछ। सार्वजनिक निजी लगानी अन्तर्गत व्यापारिक तथा पर्यटकीय स्थलमा केबल कार तथा कोशी र कोशीका सहायक नदीमा जल यातायात तथा ल्यान्ड पुलिङद्वारा सहरी आवासीय क्षेत्रको विकास गरिनेछ। किफायती, सुरक्षित, गुणस्तरीय निर्माणका लागि आधुनिक प्रविधि र प्रक्रिया अपनाइनेछ। नक्साङ्कनको बेलामा सडक सुरक्षा, दिगोपना र बस्ती बजार क्षेत्रमा सडक सौन्दर्यलाई योजनामा समावेश गरिनेछ। सडकका पेटी अपाङ्ग मैत्री हुने गरी निर्माण गरिनेछ। सहरी आवास क्षेत्रका सडकमा साइकल लेनको प्रावधान राखिनेछ। प्राविधिक जनशक्तिको दक्षता अभिवृद्धि गर्नका साथै निर्माण सामग्री गुणस्तर प्रयोगशालाको स्थापना गरिनेछ। निर्माण कार्यको गुणस्तर अनुगमन गर्न जिल्ला समन्वय समितिसँग समन्वय गरिनेछ। प्रदेशका विश्वविद्यालयसँग सम्झौता गरी गुणस्तर परीक्षणलाई भरपर्दो बनाइनेछ। प्रदेश सरकारले पहिचान गरेको 1 अर्ब रुपियाँ भन्दा माथिका ठूला पूर्वाधार योजना सङ्घीय सरकार समेतको सहलगानीमा निर्माण गरिनेछ। उपयुक्त प्रविधि अपनाई सिंचाई पूर्वाधारको विकास गरिनेछ। प्रदेश सरकारको मातहतको कन्काई, चन्दा मोहना सिंचाईको आवश्यक मर्मत सम्भार गरी वर्षभरि सञ्चालन हुने प्रबन्ध मिलाइनेछ। उपभोक्ता समितिको अगुवाईमा सिंचाई नहरको कुनै भाग सञ्चालन र सम्भारको जिम्मा दिने सम्भावनाको अध्ययन गरी कार्यान्वयन गरिनेछ। स्विस सरकारको सहयोगमा स्थानीय तह र सङ्घीय सरकारसँगको समेत साझेदारीमा यस प्रदेशका 48 मध्य पहाडी क्षेत्रका स्थानीय तहहरूमा कार्यान्वयन भइरहेको साना सिंचाई कार्यक्रमलाई विस्तार गरी आगामी आर्थिक वर्षमा 60 स्थानीय तहमा पुर्याइनेछ। स्थानीय तहहरूमा आगामी आर्थिक वर्षमा साना सिंचाई मार्फत थप 8000 हेक्टर जमिनमा वर्षभरि नै सिंचाई पुग्ने व्यवस्था मिलाइनेछ। आगामी 2 वर्षभित्र सबै घरमा विद्युत पुर्याइनेछ। विद्युतको उपयोगलाई प्रोत्साहित गरिनेछ। प्रदेशको पानी प्रदेशकै जनताको लगानी भन्ने नाराका साथ जलविद्युत उत्पादनमा जोड दिइनेछ। त्यस्ता जलविद्युत योजना र लगानीमा प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र र स्थानीय समुदायको शेयर सहभागिताको सुनिश्चितता गरिनेछ। साथै सौर्य तथा अन्य नवीकरणीय ऊर्जाको उत्पादन र वितरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशभित्र निर्माण हुने विद्युत आयोजना तथा विद्युत प्रसारण लाइन आयोजना निर्माणमा समन्वय गर्न र ऊर्जा उत्पादकहरू र सरकारबीच सोझो सम्पर्क स्थापित गर्न एक छुट्टै डेस्कको स्थापना गरिनेछ। वातावरण मैत्री एवं स्वदेशमै उत्पादित विद्युतको खपत बढाउन क्रमशः एलपीजी ग्यासलाई प्रतिस्थापन गर्दै विद्युतीय चुलोको प्रयोगलाई बढावा दिँदै
लगिनेछ। साथै यसका लागि फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यमा सहयोग गरिनेछ। विपन्न वर्ग लक्षित सौर्य ऊर्जा उज्यालो कार्यक्रम हिमाली, पहाडी र तराई मधेसमा सञ्चालन गरिनेछ। सङ्घीय सरकारद्वारा सञ्चालित 463 र प्रदेश अन्तर्गत 801 खानेपानी योजनालाई प्राथमिकताका साथ कार्यान्वयनमा लगिनेछ। पिउने पानीको स्वच्छता र स्तरीयताको मापन गरी आवश्यक सुधार र प्रशोधन गर्ने कार्य अगाडि बढाइनेछ। कोशी जलाधार क्षेत्रका ठुला नदीबाट ट्रङ्क लाइनद्वारा पिउने पानीको दिगो आपूर्तिको वैकल्पिक व्यवस्था गर्न र निर्यात समेतका लागि सम्भाव्यता अध्ययन गरिनेछ। विपन्न तथा पिछडिएका समुदायका लागि सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नागरिक आवास निर्माण गर्दा उपभोक्ताको साझेदारी, स्थान र वातावरण सुहाउँदो प्रविधि र सामग्रीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। जोखिममा परेका बस्तीलाई स्थानान्तरण गरी एकीकृत बस्तीको रूपमा पुनर्स्थापना गरिनेछ। ग्रामीण क्षेत्रमा रहेका आर्थिक रूपले विपन्न परिवारको आवास सुधारका लागि सङ्घीय सरकारको कार्यक्रमसँग आबद्ध गरी खर्को छानो विस्थापन गर्ने कार्यक्रम ल्याइनेछ। राष्ट्रिय भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकार र अन्य निकायसँग सहकार्य गरी प्रदेशमा निर्माण हुने सार्वजनिक तथा निजी भवन निर्माणलाई विपद प्रतिरोधी तथा सुरक्षित बनाइनेछ। ठुला सहरमा विकसित हुँदै गएको सामूहिक आवास तथा बहुतलीय आवासको योजनाको सहजीकरण, अनुगमन र नियमन गर्न आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। सम्पन्न भएका र निर्माण प्रक्रियामा रहेका सार्वजनिक निर्माणको सम्पूर्ण विवरण अद्यावधिक रूपमा सार्वजनिक गर्ने प्रबन्ध मिलाइनेछ। डिजिटल नेपालको बृहत प्रारूपसँग तादात्म्यता राखेर तयार गरिएको डिजिटल प्रदेश मिसन तथा सुशासन कार्ययोजनालाई कार्यान्वयन गर्न मुख्यमन्त्री ड्यासबोर्ड सवारी साधन दर्ता तथा यातायात सेवा व्यवस्थापन प्रणालीलाई पूर्ण क्षमतामा कार्यान्वयन गरिनेछ। उक्त प्रणाली सञ्चालनका लागि आवश्यक तालिम तथा उपकरणको व्यवस्थापन गरी यातायात सेवालाई व्यवस्थित बनाइनेछ। माननीय सभामुख महोदय, प्रदेशको शान्ति सुरक्षालाई मजबुत बनाउन सुरक्षा तथा प्रशासनिक निकायसँगको समन्वय, सहकार र सहयोगलाई संस्थागत रूपमा सुदृढीकरण गरिनेछ। नागरिकको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षा प्रदेश सरकारको प्रतिबद्धता भन्ने मान्यतासहित सुरक्षा नीति तर्जुमा गरिनेछ। प्रदेश प्रहरीको समायोजन तथा पूर्वाधारको व्यवस्थापन कार्य सङ्घीय सरकारसँगको समन्वयमा गरिनेछ। प्रदेशका कारागार एवं हिरासतहरूको नियमित अनुगमन गरी आवश्यक सुधार सम्भारको प्रबन्ध गरिनेछ। प्रदेश सहयोग कार्यक्रम मार्फत प्रदेश र स्थानीय सरकार बीच सहअस्तित्व, समन्वय र सहकार्यलाई प्रवर्धन गर्न स्थानीय र प्रदेश सरकारको सहलगानीमा रणनीतिक साझेदारीका परियोजनाहरू पहिचान गरी कार्यान्वयन गरिनेछ। यसै सन्दर्भमा स्थानीय तहहरूको सहकार्यमा प्रकोप जोखिमको नक्साङ्कन सहित मौजुदा संरचनागत तथा कार्यगत व्यवस्थालाई सबलीकरण गर्दै एकीकृत विपद व्यवस्थापनका लागि मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रलाई थप सुदृढ गर्दै जोखिम पूर्वानुमान, पूर्व तयारी, प्रतिकार्य तथा पुनर्लाभ सम्बन्धी क्षमता विकास गरिनेछ। लागू औषध प्रयोग निराकरण, विपद व्यवस्थापन, नैतिक शिक्षा तथा उद्यमशीलता अभिवृद्धि गर्दै योग्य, सक्षम र सभ्य नागरिक तयार गर्न किशोर किशोरी लक्षित म अघि बढ्छु भन्ने नाराका साथ सगरमाथा टिन्स क्लब गठन गरी 2 लाख विद्यार्थीहरूलाई परिचालन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रादेशिक सञ्चार प्रतिष्ठान मार्फत पत्रकारहरूको क्षमता अभिवृद्धि, न्यूनतम पारिश्रमिक अनुगमन
उपचार तथा सुरक्षाका लागि पत्रकार सुरक्षा कोषलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारसँगको जनताको चासो, सरोकार र गुनासो सुन्ने र सरकारको आधिकारिक कुराहरूलाई प्रत्यक्ष रूपमा मुख्यमन्त्री मार्फत सम्प्रेषण गरिँदै आएको जनतासँग मुख्यमन्त्री कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशलाई चलचित्र छायाङ्कन हबको रूपमा विकास गर्न सार्वजनिक निजी साझेदारीमा योजना परिचालन गरिनेछ। एकल तथा साझा अधिकार सूचीमा रहेका विषयमा कानुन निर्माण गर्न स्थानीय तहलाई सहयोग गरिनेछ। प्रदेश कानुनको अध्ययन अनुसन्धान गरी सम्मिलन र प्रष्टताको प्रबन्ध गरिनेछ। गरिब, एकल महिला, सीमान्तकृत तथा पिछडिएका समुदायका व्यक्तिका लागि निःशुल्क कानुनी सहायताको व्यवस्था गरिनेछ। मान्य सभामुख महोदय, प्रदेश स्तरीय योजना, बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन बमोजिम सम्भाव्य आयोजनाको छनौट गर्न वैज्ञानिक आधार सहितको आयोजना बैंक प्रणाली स्थापित गरिनेछ। प्रदेशको बजेट प्रणालीलाई नेपालको दीर्घकालीन सोच, राष्ट्रिय योजना, प्रदेश आवधिक योजना, दिगो विकास लक्ष्य तथा मध्यकालीन खर्च संरचनासँग आबद्ध हुने गरी योजना तथा बजेट प्रणाली विकास गरिनेछ। मध्यमकालीन खर्च संरचना, स्रोत अनुगमन तथा वित्तीय उत्तरदायित्वलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न उच्च स्तरीय संयन्त्र निर्माण गरिनेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बद्ध कानुन अनुसार वित्तीय अनुशासनको कडाइका साथ परिपालन गरिनेछ। बहुपक्षीय सहयोगको प्रभावकारी तथा समन्वयात्मक परिचालन गर्न प्रदेश योजना आयोगको समन्वयमा उच्च स्तरीय संयन्त्रको गठन गरिनेछ। विकास र समृद्धिका लागि आर्थिक स्रोत व्यवस्थापन गर्न कृषि, वन, पैतृक सम्पत्ति हस्तान्तरण लगायतका सम्भाव्य आन्तरिक स्रोतको पहिचान गरिनेछ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी नीति तथा कानुन तर्जुमा गरी सूचना प्रविधिको प्रयोग मार्फत राजस्व सङ्कलनलाई थप पारदर्शी तथा प्रभावकारी बनाइनेछ। बजेट तर्जुमा, कार्यान्वयन, रेखाङ्कन र प्रतिवेदन प्रणालीका बीचमा अन्तर आबद्धता कायम गरी बजेट प्रणालीलाई स्वचालित बनाइनेछ। एकल कर प्रशासनलाई सबल, सुदृढ र पारदर्शी बनाइनेछ। क्रियाकलापमा आधारित बजेट विनियोजन तथा कार्यान्वयन प्रणालीलाई पूर्ण रूपमा अवलम्बन गरिनेछ। भइपरि खर्चको मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक निजी लगानी कार्यक्रम अन्तर्गत लगानी गर्न चाहने लगानीकर्ताको कम्पनी प्रोफाइल र क्रेडिट रेटिङ परीक्षण गरिनेछ। नागरिक साझेदारी, स्थानीय तहको सहलगानी र थोरै लगानीबाट शीघ्र प्रतिफल दिने बहुआयामिक योजनाहरूलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी लगानी कार्यक्रम अन्तर्गत सबै जिल्ला र स्थानीय तहमा सम्भाव्य परियोजनाको अध्ययन कार्य जारी रहेको छ। सो अध्ययन सम्पन्न भएपछि पहिचान भएका परियोजनाको कार्यान्वयनका लागि लागत साझेदारी व्यवस्थापन मार्फत आयोजना सुरु गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा प्रदेश लगानी सम्मेलन गरिनेछ। सम्पत्ति व्यवस्थापनका लागि नेपाल सरकारले लागू गरेको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा सबै प्रकारका सम्पत्तिको विशिष्टि गरी पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। सङ्घीय सरकारसँग समन्वय गरी प्राप्त गर्न बाँकी अभिलेख र संरचनाको हस्तान्तरणको प्रक्रिया आरम्भ गरिनेछ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरूलाई वार्षिक बजेट तथा कार्यक्रमसँग आबद्ध गरी नीति नक्साङ्कनको कार्य थालनी गरिनेछ। पुँजी बजारलाई प्रदेश स्तरमा प्रवर्धन गर्न आवश्यक समन्वय र व्यवस्थापन गरिनेछ। बिमा व्यवसायलाई प्रचलित कानुन अनुसार सबै पेशा र व्यक्तिको पहुँचमा पुर्याउन नीतिगत पहल गरिनेछ। खरिद प्रणालीलाई स्तरीय, पारदर्शी बनाउने कुरालाई विशेष जोड दिइनेछ। स्तर प्रमाणीकरण भएको भरपर्दो वस्तु तथा स्वदेशमा उपलब्ध सामानको खरिदलाई प्राथमिकता दिइनेछ।
प्रदेशको नीति तर्जुमा तथ्याङ्क तथा सूचना प्रणालीमा आधारित हुनेछ। प्रदेश तथ्याङ्क, सूचना तथा अभिलेख प्रणाली सम्बन्धी आवश्यक कानुन तर्जुमा गरिनेछ। स्थानीय तहमा तथ्याङ्क तथा सूचना प्रणाली स्थापित गर्न आवश्यक सहयोग तथा समन्वय गरिनेछ। स्थानीय तहको योजना प्रणालीलाई दिगो विकास लक्ष्यका साथै राष्ट्रिय तथा प्रदेशको आवधिक योजनासँग तादात्म्यता हुने गरी विकास गर्न सहजीकरण गरिनेछ। माननीय सभामुख महोदय, प्रदेश मानव संसाधन विकास योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेशको प्रशासनिक लगायत सुशासन प्रवर्धनका विषयमा सम्बोधन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक संयन्त्रको स्थापना गरिनेछ। सार्वजनिक सेवालाई दक्ष, चुस्त, पारदर्शी र जवाबदेही बनाउन आवश्यक नीति, कार्यविधि तथा मापदण्ड कार्यान्वयनमा ल्याइनेछ। प्रदेशका सबै विषयगत मन्त्रालयहरूसँग समन्वय र सहजीकरण गरी प्रदेश कानुनको तर्जुमा गर्न, प्रदेश कानुन कार्यान्वयन र सोको अनुगमन गर्न र प्रदेश कानुनमा सुधार समेतका सन्दर्भमा प्रदेश सरकारलाई सुझाव दिन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कानुन तर्जुमा तथा सुझाव संयन्त्रको गठन गरिनेछ। मानव अधिकार कार्यान्वयनको प्रादेशिक कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। मानव अधिकारको सम्मान, विधिको शासन, सुदृढ प्रतिरक्षा, न्यायपूर्ण प्रदेश भन्ने उद्देश्यका साथ कानुनी शासनको प्रत्याभूति र सरकारवालाको भूमिका प्रभावकारी बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। अदालती प्रक्रियामा आवश्यक समन्वय र सहयोगको वातावरण मिलाइनेछ। स्थानीय तहको न्यायिक समितिको कार्य सम्पादनमा सहजता ल्याउन र एकरूपता कायम गर्न न्यायिक समिति दिग्दर्शन तयार गरिनेछ र सोको कार्यान्वयन गर्न स्थानीय तहसँग समन्वय गरिनेछ। डिजिटल नेपालको बृहत प्रारूपसँग तादात्म्यता राख्दै प्रदेश नम्बर 1 डिजिटल प्रदेशको विस्तृत कार्ययोजना तयार गरी लागू गरिनेछ र क्रमशः प्रदेश सरकारसँगको नागरिक पहुँच बढाउन आवश्यक प्रबन्ध मिलाइनेछ। डिजिटल प्रदेशको व्यावहारिक कार्यान्वयनलाई प्रभावकारी बनाउँदै प्रदेशलाई डिजिटल प्रदेशतर्फ उन्मुख गराइनेछ। प्रदेशले प्रवाह गर्ने सबै सेवा तथा विकास निर्माणका कामको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयन गरिनेछ। सङ्घ, अन्य प्रदेश र स्थानीय तहसँगको समन्वय र अन्तर सम्बन्ध अभिवृद्धि गरिनेछ। प्रदेश निजामती सेवा र प्रदेश अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी नीति तथा कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवाको लागत कम गर्दै प्रभावकारिता अभिवृद्धि गर्न समान प्रकृतिका कार्य सम्पादन गर्ने निकायहरूलाई एकीकृत संगठन संरचनाको निर्माण गरी एकद्वार प्रणालीमा आबद्ध गरिनेछ। जिल्ला स्थित प्रादेशिक कार्यालयहरूलाई एउटै छातामा सञ्चालन गर्न आवश्यक अध्ययन गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश मन्त्रालयहरूको कार्यबोझ अध्ययन गरी कार्य विभाजनमा समायोजन गरिनेछ। राष्ट्र सेवकलाई मौद्रिक तथा गैर मौद्रिक सुविधा र प्रोत्साहन दिने व्यवस्था गरिनेछ। प्रदेश निजामती पुरस्कारको व्यवस्था गरिनेछ। प्रदेश प्रशिक्षण केन्द्रलाई प्रदेश प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठानको स्वरूपमा स्वायत्त निकायको रूपमा विकास गरिनेछ। माननीय सभामुख महोदय, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, अन्त्यमा प्रदेश सरकारले कोभिड महामारी विरुद्धको पुनरुत्थान सहितको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने मूल कर्तव्य र दायित्व प्रदेश सरकारको हुनेछ। उल्लेखित नीति तथा कार्यक्रमको परिधिभित्र रही प्रदेश सरकारले अधिकतम प्रतिफल हासिल हुने गरी आगामी आर्थिक वर्ष 2078-79 का लागि
बजेट तथा कार्यक्रम तर्जुमा गर्ने ब्यौरा यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। प्रदेशले परिकल्पना गरेको स्वच्छ, सुखी र समुन्नत प्रदेशको मार्गचित्रलाई प्रस्तुत नीति तथा कार्यक्रमले आत्मसात गरेको छ। यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा प्रदेश सरकारले सबै क्षेत्र तथा सरकारवालाहरूबाट पूर्ण सहयोग प्राप्त हुने विश्वास राखेको छु। प्रदेशको विकास प्रयास तथा कोरोना महामारी विरुद्धको अभियानमा प्राप्त सहयोग तथा सद्भावप्रति सम्पूर्णमा पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।